दोस्रो सेवामा उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवार साथै जो जति तपाईहरु घरमा हुनुहुन्छ यो संगतिमा जोड्नु भएको छ जोडिनु भएको छ यहाँहरु सबैलाई ख्रीष्टीय अभिवादन जय मसीह। मैले अघि बिहान पनि मण्डलीलाई यो कुराहरु बताएका थिए। शनिबारको आराधना सेवामा हामी यहाँ आउँछौं। आराधनाको सेवामा हामी आराधनामा समय बिताउँछौं। आराधना चाहिँ परमप्रभु परमेश्वरलाई आदर भक्ति महिमा प्रशंसा अघि हामीले सुनिरहेको थियौं। यहोवा रे पवित्र पवित्र परमेश्वर उहाँलाई नै हामी आराधना भक्ति हामी उहाँलाई चढाउँछौं। आराधना परमप्रभु परमेश्वरलाई हो भने वचन सुन्छौं। वचन चाहिँ तपाई अनि मेरो लागि हो। दुईटा कुरा आराधना हामी परमप्रभु परमेश्वरलाई चढाउँछौं। परमप्रभुको आराधना गर्छौं। वचन हाम्रो लागि हो अनि वचन हामीले आराधनाको समयमा हामीले आराधना गर्न पर्यो। वचन सुन्ने समयमा हामीले परमेश्वरको वचन ध्यानसँग सुन्न पर्छ। यी आखिरी दिनहरुमा कस्तो समय हुन्छ भनिकन परमेश्वरको वचनमा हामीलाई मत्ती मर्कुस लुकामा हामीलाई थाहा छ। आखिरी दिनका समयहरु कति डरलाग्दो समयहरु हुनेछ अनि विशेष गरेर भरमाउने आत्माहरु बहकाउने आत्माहरु आउने छन् भन्ने कुरा परमेश्वरको वचनमा हामी सुसमाचारको पुस्तकहरुमा हामी पढ्छौं। तपाईहरु नपल्टाउनुहोस्। म यहाँबाट अलिकति आज मैले बाँड्न पर्ने विषयको बारेमा अलिकति म पढ्ने छु। मत्ती 24 को 10-11 पदमा धेरै जना भड्केर जानेछ, ठेस खानेछ र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ, घृणा गर्नेछ। 11 पद धेरै झुटा अगमवक्ताहरू खडा हुनेछ र धेरैलाई बहकाउनेछ। दुष्टता बढेको हुनाले प्रेम धेरैको प्रेम सेलाएर जानेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछ र धेरैलाई बहकाउनेछ। 24 को 25 पदमा याद राख मैले तिमीलाई अघिबाट नै भनिदिएको छु। हामी अन्योलमा हामी छैनौं। प्रभुले हामीलाई अन्योलमा राख्नु भएको छैन। 35 पदमा स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन टलेर जाने छैनन्। यी आखिरी समयहरुको चिन्हहरु हामीले संसारमा देखिरहेका छौं अनि विशेष परमेश्वरको वचनले हामीलाई भरमाउने आत्माहरु झुटा शिक्षाका कुराहरुबाट हामीलाई सजग रहनलाई परमेश्वरको वचनले सचेत गराएको छ। पावल प्रेरितले पनि एफिससबाट बिदा हुने समयमा जति त्यहाँको मण्डली सुरु गरेको थियो, शिक्षा दीक्षा दिएको थियो, यरुशलेमतिर फर्केर जाने समयमा सबै एल्डर अगुवा गुरुजनहरूलाई पावलले भन्दछ। प्रेरित 20 को 28 पदमा तपाईहरु आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरुलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईले गर्नुहोस्। किन हेरचाह गर्नलाई
विशेष पावरले जोड दिएको छ। यहाँ एल्डरहरूलाई, अगुवाहरूलाई बोलाइकन भेला गरेर अब म यरुशलेम सहरतिर जाँदैछु। यहाँको बगालको, परमेश्वरको बगालको हेरचाह जिम्मेवारी तपाईको हातमा छ। 29 पद, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दो वंशहरू तिमीहरूको माझमा पस्नेछन् जसले बगाललाई बाँकी राख्ने छैन। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछ जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछ। यसकारण यो सम्झेर होशियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिँदै रहे। यो वचन पढ्दाखेरि तपाईँ अनि हामी मण्डलीको अगुवाहरू मात्र होइन, हामी सबै मण्डलीका विश्वासीहरू कति सचेत हुन पर्ने रहेछ यी दिनहरूमा। यो त परमेश्वरको वचनमा नै लेखेका कुराहरू। सबै कुरा टलेर जान्छ, मेरो वचन टल्ने छैन। प्रभुको वचन त पुरा भइरहेको छ। अनि हामीलाई परमेश्वरको वचनबाट प्रभुले याद राख, मैले तिमीलाई अघिबाट नै भनिदिएको छु। परमेश्वरको वचनमा नै हामीलाई सबै कुराहरू पवित्र आत्माद्वारा बताइदिनु भएको छ। दोस्रो तिमोथी 3 मा पनि हामी पढ्छौँ, आखिरी दिनका समयहरू कति डरलाग्दो समय हुनेछ भनिकन। यसै कारणले गर्दा एफिसी 5 को 15-16 पदमा, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो, किनकि दिन खराब छ, समय त्यति सहज छैन। हामी चनाको हुनुपर्ने, सजग हुनुपर्ने। यी कुराहरू भनेपछि मैले आज तपाईहरुको अघि छोटकरीमा राख्न खोजेको कुरा चाहिँ, हामीले आजको वचनको शीर्षक छ, हामीले परमेश्वरको आवाज सुनौ। परमेश्वरको आवाज सुनौ। हामीले परमेश्वरको आवाजलाई हामीले सुन्न पर्छ। परमेश्वरको वचनतिर हामीले आफ्ना ध्यानहरू लाउन पर्छ। यदि अहिले वचनमा पढेको खण्ड अनुसार यदि हामी यी सबै कुराहरूबाट सजग रहनलाई, सुरक्षित रहनलाई, नबहकिनलाई, शिथिल भएर नजानको लागि परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभएको छ। अनि हामीले परमेश्वरको वचनमा परमेश्वरले बोल्नुभएका कुरामा हामीले ध्यान लगाउन पर्ने कुरा चाहिँ अति नै जरुरी छ। यसै कारणले गर्दा यूहन्ना 10 को 27-28 पदमा हामीलाई थाहा छ, यो खण्ड यीशु प्रभुले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर खोसी लैजाने छैन। मेरा भेडाहरूले, हामी परमेश्वरका राज्यका सन्तान, परमेश्वर यीशु प्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। हामी उहाँका खर्काका भेडाहरू। मेरा भेडाहरूले मेरो स्वर सुन्छ र मेरो पछि आउँछ। पछि हिँड्नु भनेको चाहिँ आज्ञाकारी हुनु, प्रभुको पछि हिँड्नु। यदि यो कुरामा हामीले ध्यान दिएनौँ भने हामी पनि बगालबाट तर्केर जाने कुराहरू हुने रहेछ। मण्डली हामी कति होशियारी हुन पर्ने। यस कारणले गर्दा हामीले परमेश्वरको आवाजलाई सुन्न पर्ने, परमेश्वरको वचनमा हामीले ध्यान दिन पर्ने। यूहन्ना 8 को 47 मा, जो परमेश्वरको हो त्यसले परमेश्वरको बानी सुन्छ।
यदि तपाईँ नि म परमेश्वरको हौँ भने हामीले अरू कुराहरू होइन, परमेश्वरको बानी, परमेश्वरको वचन, परमेश्वरको आवाजमा हामीले ध्यान दिनै पर्ने रहेछ। यदि हामी परमेश्वरका बर्गारका हौँ भन्छौँ भने मेरा भेडाहरूले मेरो स्वर सुन्छ र मेरो पछि आउँछ, मलाई पछ्याउँछ। जो परमेश्वरको हो ले परमेश्वरको बानी सुन्छ। हामीलाई थाहा छ मत्ती 17:5 मा, मर्कुस 9:7, लुका 9:35 मा यीशु प्रभुले 3 जना चेलाहरूलाई माथि डाँडामा लिएर जानुहुँदा, याकुब, यौना, पत्रुसलाई लिएर जानुहुँदा त्यहाँ प्रभुको रूप परिवर्तन भएको, एलिया, मोसालाई पनि त्यहाँ देखेको प्रभु कुरा गरिरहेको। अनि चेलाले भन्दछ यहाँ त डेरा बनाएर बस्नलाई धेरै असल हुने रहेछ। अनि त्यही बिचमा बादलबाट माथिबाट आवाज आयो, यिनी मेरो प्यारा पुत्र हुन्, यिनको कुरा सुन, यिनको बानी सुन। परमेश्वरको वचनमा धेरै ठाउँमा परमेश्वरको आवाज सुन्ने कुरा, परमेश्वरको बानी सुन्ने कुरा, म बोल्नु भएको कुरामा ध्यान लाउनु पर्ने कुरामा हामीलाई परमेश्वरको वचनले बताएको छ। यिनी मेरा प्यारो पुत्र हुन्, यिनको कुरा, यिनको बानी सुन। हिब्रू 1:1-2 पदमा पनि हामी पढ्छौँ, पुरानो समयमा अगमवक्ताहरूद्वारा उहाँ बोल्नुहुन्थ्यो, यो आखिरी दिनहरूमा आफ्नो पुत्र यीशु प्रभुद्वारा, पवित्र आत्माद्वारा उहाँ हामीसँग व्यक्तिगत तौरले बोल्नुहुन्छ, बोलिराख्नु भएको छ। मैले आज तपाईँहरूको अघि राख्न चाहेको कुरा चाहिँ हामीले परमेश्वरको आवाजलाई, परमेश्वरको स्वरलाई, परमेश्वरको निर्देशनलाई हामीले सुन्न पर्छ, ध्यान दिन पर्छ, हामीले पछ्याउनु पर्ने रहेछ। यस्तो समयमा हामी आइपुगेका छौँ। हामी सबै मण्डलीको जिम्मेवारी अनि हाम्रो प्रार्थना पनि प्रभुसँग यही। आखिरी दिनहरूमा भरमाउने कुराहरू, निराश बहकाउने यस्ता धेरै कुराहरू आउँछन् भनेका कुराहरू हामीले देख्ने, सुन्ने हामीले गरेका छौँ। प्रभु हामीसँग परिस्थितिद्वारा बोल्नु पनि हुन्छ, घटनाक्रमद्वारा, परमेश्वरको दासहरूद्वारा, सपनाद्वारा, विभिन्न प्रकारले उहाँ पवित्र आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। त हामीले मुख्य कुरा ध्यान दिन पर्ने कुरा चाहिँ परमेश्वरको वचन नै हो। परमेश्वरको वचनद्वारा नै उहाँ हामीसँग बोल्नुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ अनि उहाँले हामीलाई असल मार्गमा डोराउनुहुन्छ। पहिलो कुरा, उहाँको आवाज, उहाँको वचन, उहाँको बानी हामीले किन सुन्ने, परमेश्वरको वचनमा हामीले किन ध्यान दिन पर्ने, किनकि उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि धोका दिनुहुन्न। हामी हिँड्न पर्ने बाटोमा, भजन सङ्ग्रह 32:8 मा कुन मार्गमा चल्नु पर्ने हो सो म तँलाई सिकाउने छु। भजन सङ्ग्रह 119:105, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो। हामीलाई हिँड्न पर्ने मार्गमा हिँड्नलाई, जिउनु पर्ने जीवनको निम्ति असल गोठालो परमप्रभुले नै हामीलाई अगुवाई गर्नुहुन्छ। यसै कारणले गर्दा पहिलो कुरा हामीले उहाँको बानीलाई, उहाँको आवाजलाई, उहाँको वचनलाई सुन्न पर्ने, ध्यान दिन पर्ने कुरा। उहाँले हामीलाई कहिले पनि धोका दिनुहुन्न, गलत बाटोमा उहाँले हामीलाई हिँडाउनुहुन्न। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीले किन सुन्ने? पहिलो कुरा, उहाँ असल गोठालो, उहाँले हिँड्न पर्ने मार्गमा, जिउनु पर्ने जीवनको लागि हामीलाई मार्ग निर्देशन दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ। हामीले किन परमेश्वरको वचनमा
परमेश्वरको आवाजमा हामीले ध्यान दिन पर्ने, हामी बाटो बिराउने मानिसहरू, पाप भुल गल्ती गर्ने, प्रभुबाट टाढिने, पापमा अन्धकारमा जिउने मानिसहरू भएको कारणले गर्दा हामीलाई सचेत गर्नलाई, होसियारी गर्नलाई, पश्चातापी भएर फर्केर आओस् भन्नको लागि उहाँ आफ्नो वचनद्वारा, वेदमा माध्यमद्वारा उहाँ बोल्नुहुन्छ। यस कारणले गर्दा हामीले परमेश्वरको आवाजलाई सुन्ने अभ्यास हामीले गर्न पर्छ, ध्यानसँगले हामीले सुन्न पर्छ। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामी गलत मार्गमा हिँडिरहेको अवस्थामा पवित्र आत्माले हामीलाई सजग गराउनुहुन्छ, हाम्रा ती गल्ती भुलहरू देखाइदिनुहुन्छ, अनि हामी फेरि उडौ पुत्र जस्तै फेरि फर्केर ठिक बाटोमा, हामी ठिक ठाउँमा फेरि हामी आउन सक्छौँ, किनकि हामी बाटो बिराउने मानिसहरू हौँ। हामीलाई थाहा छ उत्पत्ति 3:9 जब आदम अनि हव्वाले नखानुपर्ने फल खायो, उनीहरूको आँखा खुलियो, उनीहरू नाङ्गे रहेछ भन्ने कुरा उनीहरूले थाहा गर्यो, अनि उनीहरू परमप्रभुबाट लुक्न गए। अनि उत्पत्ति 3:9 सधैँ परमप्रभु आदम हव्वासँग सङ्गति गर्नुहुन्थ्यो। तर अनआज्ञाकारिताको कारणले गर्दाखेरि उनीहरूले आफ्नो अवस्था देख्यो नि परमप्रभुबाट लुक्न पुग्यो। अनि प्रभुले त्यो समयमा, ए आदम त कहाँ छस्? एलिया प्रार्थना गरेर आगो झार्ने व्यक्ति जिजेबेल रानीको डरको कारणले गर्दा भागेर गएको थियो। परमप्रभुले एलियालाई पनि, त यहाँ के गर्दैछस्? उत्पत्ति 4:9 पनि पढ्छौँ, कैनले आफ्नो भाइ हाबेलको हत्या गर्यो। पछि परमप्रभुले, हाबेल, कैन माफ गर्नुहोस्, कैन तेरो भाइ हाबेल कहाँ छ? परमप्रभु हामीसँग यसरी बोल्नुहुन्छ। यहाँ हामी जतिजना छौँ, यहाँ एउटा जीवन बाहिर अर्को जीवन छ भने आज प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, त यहाँ के गरिरहेको छस्? कुन प्रकारको जीवन जिरहेका छस्? हामीले परमप्रभु परमेश्वरबाटको आवाज हामीले सुन्न पर्छ। त्यस कारणले गर्दा हामीलाई दोष्याउनलाई होइन, हाम्रा भुल गल्तीबाट ठिक बाटोमा हिँड्नको निम्ति उहाँ हामीलाई बोलाउनुहुन्छ। आदमलाई, त कहाँ छस्? एलियालाई, त यहाँ के गर्दैछस्? कैनलाई, तेरो भाइ कहाँ छ? एउटा उदाहरण मात्रै। अनि आज तपाईँ म पनि हाम्रो वास्तविक जीवन के हो, कहाँ छौँ हामी? प्रभुले आज तपाईँ मलाई सोध्दै हुनुहुन्छ। मैले भने हामी बाटो बिराउने मानिसहरू हो। यदि हामी गलत यात्रामा, बाटोमा, गलत सङ्गतमा हामी छौँ भने हामी पश्चातापी भएर प्रभुमा हामी फर्कन पर्छ। उहाँले हामीलाई चेतावनी मात्रै होइन, हामी परमेश्वरका छोराछोरीहरू यस्तो संसारमा जिउनु पर्छ जहाँ सङ्घर्ष छ, सतावट छ, बाधा विघ्न, निराश हताश गर्ने कुराहरू छ, विचलित बनाउने कुराहरू छन्। अनि यस्तो समयमा हाम्रो असल गोठालोले हामीलाई उत्साह, साहस, बल दिनुहुन्छ। उहाँको प्रतिज्ञा हामीलाई सम्झाउनुहुन्छ, नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु, म तँलाई मेरो धार्मिकताको दाहिने हातले समातेर। यस्ता प्रतिज्ञाहरू उहाँले हामीलाई पवित्र आत्माद्वारा हामीलाई
सम्झाउनुहुन्छ नि हामी के गर्छौँ? त्यो समयमा एउटा उत्साह, नयाँ बल हामी परमप्रभुबाट पाउँछौँ। खालि उहाँले हामीलाई सजग गराउनलाई मात्रै होइन, हामी थाकेको अवस्थामा, निराश अवस्थामा, एक्लो अवस्थामा, गाह्रो अप्ठ्यारो अवस्थामा उहाँले आफ्नो प्रतिज्ञा वचनद्वारा हामीलाई साहस, उत्साह, बल, सामर्थ्य दिनुहुन्छ। गाह्रो अप्ठ्यारोमा, सङ्कटको समयमा मलाई पुकार, म तँलाई जवाब दिनेछु। तर सारा फिक्रीहरू उहाँमा राख, उहाँले तेरो वास्ता गर। यति धेरै प्रतिज्ञाहरू प्रभुले हामीलाई दिनुभएको छ। उहाँको वचन त सत्य छ। यस कारणले गर्दा पनि हामीले परमेश्वरको आवाज, परमेश्वरको वचन हामीले सुन्न पर्ने, परमेश्वरको वचनमा हामीले ध्यान दिन पर्ने। हामी उहाँका खर्कका भेडाहरू, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले आउँदा दिनहरूको, समयहरूको पनि कस्तो समयहरू हुनेछ, यी कुराहरू पनि पवित्र आत्माद्वारा उहाँले प्रकाश दिनुहुन्छ। आउँदा दिनका घटनाहरूको बारेमा पनि हामीलाई बताउनुहुन्छ। आफ्नो प्रभुका दासहरूद्वारा उहाँ बोल्नुहुन्छ। वर्तमान समयको लागि मात्रै होइन, आउँदा दिनहरूको निम्ति पनि उहाँले हामीलाई प्रकाश दिनुहुन्छ। यस कारणले गर्दा हामीले परमेश्वरको वचनलाई सुन्न पर्ने, परमेश्वरको वचनमा हामीले ध्यान दिन पर्ने। यूहन्ना 16:13-15 हामी पढ्छौँ। यीशु प्रभुले भन्नुभयो, म गएपछि पवित्र आत्मा शान्तिदाता तिमीहरूको आउनुहुनेछ। उहाँले नै तिमीहरूलाई सत्यतामा डोराउनु हुनेछ, मेरा कुराहरू सम्झना गराउनु हुनेछ। यस कारणले गर्दा हामीले पवित्र आत्मा परमेश्वरबाटको आवाज पनि हामीले सुन्न पर्ने। परमेश्वरको वचनमा प्रकाशको पुस्तक यो धेरै ठाउँमा लेखेको छ। 2:7, 2:11 29 पद, 3:6, 13 अरू खण्डमा पनि त्यहाँ लेखेको हामी पढ्न पाउँछौँ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? जसको कान छ त्यसले सुनोस्। तपाईँ अनि मलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ? हामीले उहाँको आवाजतिर, उहाँले भन्नुभएका कुरातिर हामीले ध्यान दिन पर्ने। यसै कारणले गर्दाखेरि हामीले परमप्रभुको वचन पढ्न पर्ने। आराधना सेवामा जब हामी यहाँ आउँछौँ, उपदेशक 5:1 बनेको छ, परमप्रभुको भवनमा तिमीहरू परमेश्वरको वचन सुन्नलाई जाऊ। मलाई थाहा छैन तपाईँहरू कतिजना आज बिहान यो आराधना सेवाको लागि प्रार्थना सहित तपाईँ आउनु भएको छ। हामी आराधना सेवामा हप्ता बीचको सङ्गतिहरूमा जाँदा हामी प्रार्थना सहित जान पर्छ। गएको शनिबार पनि हामीले धन्य ती मानिसहरू जसले परमप्रभुको बाटो हेर्दछ, परमप्रभुमा धैर्य धारण गर्छ। यसरी प्रभु आफ्नो वचनद्वारा हामीसँग बोलिराख्नु भएको छ, हामीलाई उत्साह, साहस दिइराख्नु भएको छ। हामी आराधना सेवामा, सेवा सङ्गतिमा आउँदा प्रार्थना सहित हामी आउन पर्छ। प्रभु आज तपाईँको वचनद्वारा मसँग के बोल्न चाहनुहुन्छ? तपाईँले मलाई कहाँ छुन चाहनुहुन्छ? कहाँ उत्साह दिन चाहनुहुन्छ? कहाँ बनाउन चाहनुहुन्छ? म तपाईँको आवाज म सुन्न चाहन्छु, म बनिन चाहन्छु भनिकन हामी जब प्रार्थना गरेर आउँछौँ, सायद 30-35 मिनटको प्रवचनको समय
एउटै वचनले पनि तपाईले मलाई परिवर्तन गर्ने काम, आशिष पुग्ने काम वचनले हाम्रो जीवनमा गर्दछ। वचन बाँड्ने व्यक्तिले के वचन बाँड्छ, कसरी बाँड्छ, त्यो कुरामा हामीले ध्यान दिने कुरा होइन। प्रभु, म तपाईको आराधना गर्नलाई आज म जाँदैछु, तपाईबाटको आवाज म सुन्न चाहन्छु। यसरी प्रार्थना गरेर त्यो तृष्णा लिएर नआएको कारणले गर्दा नै सुनेको वचनले हाम्रो जीवनमा केही पनि फाइदा भएको छैन। हामी तयारी साथमा आएका छैनौँ। अरूले सुने नसुने त्यो अर्को कुरा हो, तर म प्रभु तपाईको आवाज सुन्न चाहन्छु। तपाईले मलाई जे भन्नुहुन्छ त्यसमा म आज्ञाकारी हुन चाहन्छु। मलाई अनुग्रह दिनुहोस्। हामीमा त्यो प्रकारको प्रार्थना, तिर्खा, चाहना नभएको कारणले गर्दा सुनेको वचनले हाम्रो जीवनमा केही पनि फाइदा भएको छैन। परमेश्वरको वचन सुन्नलाई जाऊ। यस कारण गर्दा हामी आराधना सेवाहरूमा, सेवा सङ्गतिमा आउँदाखेरि प्रार्थना सहित आउन पर्छ। हाम्रो तिर्खा चाहना प्रार्थना छ भने अवश्य पनि हामी एउटै वचनले, मतलब एउटै शब्दले पनि हामी परिवर्तन हुन्छौँ। हामीलाई एउटै वचन, एउटै शब्दले पनि हामी आशिषित हुन्छौँ। यसकारण हामीले परमेश्वरको वचन सुन्न पर्ने, परमेश्वरको वचनमा ध्यान दिन पर्ने। अब कसरी सुन्ने त दोस्रो कुरा, हामीले किन सुन्ने? उहाँ हाम्रो असल गोठालो, हामी उहाँका खर्कका प्रजाहरू। उहाँले हामीलाई हिँड्न पर्ने बाटोमा डोराउनुहुन्छ, सचेत गराउनुहुन्छ, उत्साह साहस दिनुहुन्छ। यसकारण हामीले उहाँको वचन सुन्न पर्ने पहिलो कुरा। दोस्रो कुरा, कसरी सुन्ने? मुख्यतः हामी प्रभुसँगको समय हाम्रो हुनपर्छ। जब हामी प्रभुसँग एक्लै प्रार्थनामा, वचन पढ्ने कुराहरू, प्रभुसँगको सङ्गतिमा हामी समय बिताउँछौँ, पवित्र आत्माले हामीलाई प्रकाश दिनुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ। यसकारण प्रभुसँगको व्यक्तिगत समय बिताउने कुरा कति मुख्य रहेछ भन्ने कुरा हामीले थाहा गर्न पर्छ। जब हामी बिहान उठ्छौँ, प्रभुको चरणमा जान्छौँ, पवित्र आत्मालाई हामी स्वागत गर्छौँ, उहाँसँग समय बिताउँछौँ, उहाँले हामीलाई प्रकाश दिनुहुन्छ, बोल्नुहुन्छ, साहस दिनुहुन्छ। यो चाहिँ सबैभन्दा मुख्य समय, हामीले ध्यान पुर्याउनु पर्ने समय। कुनै पनि व्यक्तिलाई तपाईसँगको घनिष्ठ हुनु हो भने त्यो व्यक्तिसँग तपाईँ एकपल्ट दुईपल्ट भेटेर मात्रै होइन, तपाईँ जति धेरै भेटेर नजिक हुनुहुन्छ, चिनजान हुन्छ, घनिष्ठता बढेर जान्छ, साथी सङ्गी त्यसरी नै एकदमै तपाईँको नजिक हुन्छ, त्यति नै तपाईँले, मैले सम्बन्धित व्यक्तिलाई हामी चिन्छौँ, चिन्दै जान्छौँ। अनि त्यो व्यक्ति परबाट आउँदैछ भने उसको अलिकति आवाज सुन्यो भने पनि हामी फलानु भाइ, फलानु बहिनी, दाइ दिदी आउनुभएछ, हाम्रो साथी आउनुभएछ, हामी चिनिहाल्छौँ। त्यो नजिकताको कारणले गर्दा। यसकारण प्रभुसँग हामी जति समय बिताउँछौँ, प्रभुको आवाज हामी त्यति नै चिन्दै जाने रहेछौँ। उहाँको स्वर हामीले चिन्न सक्ने रहेछौँ। यसकारण गर्दा दोस्रो कुरा, हामी प्रभुसँगको समय हाम्रो हुन पर्ने। प्रभुले कति धेरै प्रतिज्ञा दिनुभएको छ हामीलाई, मलाई पुकार म तँलाई जवाब दिनेछु, तैँले नजानेका गुप्त कुराहरू म तँलाई प्रकट गर्नेछु।
अनि वचनको प्रकाश पवित्र आत्माले नै हामीलाई दिनुहुन्छ। मैले छोटकरीमा बाँडेको। र तेस्रो कुरा चाहिँ हामी होसियारी पनि हुनुपर्ने रहेछ, सजग पनि हुनुपर्ने। उहाँ हामीसँग बोलिराख्नु भएको छ, तर धेरै अवस्थामा हामीले परमेश्वरको वचनतिर हामीले ध्यान दिएका छैनौँ, मन पनि लगाएका छैनौँ। अनि एकछिन सुनेपछि हामी बिर्सिहाल्दो रहेछौँ। यो यिर्मया 6:10 पदमा, यिर्मया 6:10 यो चाहिँ इजरायलीहरूको बारेमा भनेको। यिर्मयाले चेतावनी दिएको थियो पश्चातापी भएर फर्कनलाई, अनि अटेर गर्दाखेरिको अवस्था। यहाँ यिर्मया 6:10 म कसलाई भनौँ र चेतावनी दिउँ, कसले मेरो कुरा सुन्ला? तिनीहरूको कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। परमप्रभुको वचन तिनीहरूको निम्ति मन नपर्ने भएका छन्, तिनीहरू त्यसमा केही रुचि लिँदैन। यो त इजरायलीहरू मात्रै होइन, तपाईँ हामी पनि कति अवस्थामा यस्तै भएका छौँ। म कसलाई भनौँ र चेतावनी दिउँ, कसले मेरो कुरा सुन्ला? तिनीहरूको कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। परमप्रभुको वचन तिनीहरूको निम्ति मन नपर्ने भएका छन्, तिनीहरू त्यसमा केही रुचि लिँदैन। तपाईँ अनि मेरो वचनप्रतिको रुचि कति छ, त्यो आफैले नै हामीले जाँच्न पर्ने। परमेश्वरका वचनहरू सुन्ने कुराहरू, साक्षीको कुराहरू सुन्ने कुराहरू, आराधनाका भजनहरू सुन्ने कुराहरू, आज यो रुचि हामीबाट हराएर गएको छ। अनि जुन कुराले हामीलाई अधीन गर्दै जान्छ, त्यही कुराले नै हामीलाई दास बनाउने रहेछ। हामी होसियारी पनि हुनुपर्ने, सजग हुनुपर्ने। परमेश्वरको वचनलाई हामीले कति अवस्थामा लत्याएको जस्तै, थाहा छैन तपाईँहरू हप्तामा वचन कतिको पढ्नुहुन्छ। आफैले आफैलाई जाँच्ने कुरा। यी आखिर दिनहरूमा हामी जिउन लागेका छौँ, यस्तो समयको बिचमा हामी छौँ। परमेश्वरको वचनले नै, परमेश्वरको आवाजले मात्रै हामीलाई हिँड्नुपर्ने माटोमा हामीलाई अगुवाई गर्नुहुन्छ। उहाँ हामीसँग बोलिराख्नु भएको छ। हामीले साँच्चै परमेश्वरको वचनलाई सुनिरहेका छौँ कि छैनौँ? नबी हिब्रू 4:2 अनुसार सुनेको वचनले केही पनि फाइदा हामीलाई भएको छैन, त्यस्तो नभएको होस्। अर्को कुरा चाहिँ सुन्नुहोस् है, संसारमा यति धेरै आवाजहरू छ, लडाइँका कुरा, अविश्वासका कुराहरू, निराश हताश गराउने कुराहरू। समाचारमा सुन्यो, युट्युबतिर सुन्यो, यो जति पनि पत्र पत्रिकाहरूतिर त्यस्तै प्रकारका कुराहरू, साथीभाइकै बिचका कुराहरू, परिवारभित्रकै कुराहरू, आफ्नै मनका कुराहरू, कति धेरै आवाजहरू छन्। यस्तो आवाजहरूको बिचमा तपाईँ अनि हामी जिरहेका छौँ। जुन आवाजले हामीलाई उत्साह साहस दिने कुराभन्दा निराश हताश गर्ने कुराहरू हुँदछ। अनि यी सबै कुराको बिचमा अहिले हेर्नुहोस् त, संसारमा राम्रो कुराहरू त केही पनि हामी सुन्दैनौँ। लडाइँ झगडाका कुराहरू, विरोधका कुराहरू, घुसखोरीका कुराहरू, त्यस्तै अपवित्रताका कुराहरू। अनि सबै कुराको आवाजको बिचमा हामीले परमेश्वरको आवाजलाई सुन्नलाई इन्कार गर्यौँ।
परमेश्वरको वचन सुन्नलाई हामीले इन्कार गर्यो, परमेश्वरको वचनलाई हामीले बेवास्ता गर्यो भने हाम्रो जीवन अझै दयनीय अवस्थातिर जाने रहेछ। यस कारणले गर्दा हामी होसियारी पनि हुनुपर्ने। मानिसले सुनाएका कुराहरू, कति कुराहरू सुन्छौँ, खिन्न हुन्छ, कतिको बारेमा सुनाउँछ, तर याद गर्न पर्ने कुरा हेर्नुहोस् त, कसले के भन्छ र मैले के भन्दैछु भन्दा पनि प्रभुसँग हामीले अनुग्रह माग्नुपर्ने। त्यो परिस्थितिमा, त्यो समयमा, त्यो अवस्थामा परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ त्यो कुरामा चाहिँ हामी आज्ञाकारी हुनुपर्ने रहेछ। उदाहरणको लागि, कसैले तपाईँलाई नराम्रो व्यवहार गर्यो, मनले क्षमा नदे भन्छ, कतिले त्यस्तो व्यक्तिलाई क्षमा दिनु हुँदैन। बाहिरको आवाज, एउटा उदाहरणको सानो उदाहरण मात्रै, बाहिरको आवाज चाहिँ त्यस्तो, तर परमेश्वरको वचनले क्षमा गर, प्रेम गर। यसको कारण हामीले परमेश्वरको वचनमा चाहिँ बढी हामीले जोड दिनुपर्ने, ध्यान दिनुपर्ने। उहाँको आवाजलाई हामीले सुन्नुपर्ने रहेछ। नभए हामी गलत क्रियाकलापतिर, त्यस्तै ठिक विपरीत संसारको मान्छे जस्तै हामी जिउन लाग्ने रहेछौँ। अहिले हेर्नुहोस् त, कति धेरै शिक्षाहरू युट्युबतिर देख्छौँ, कुन ठिक, कुन बेठिक, कुन सत्य, कुन असत्य, यस्ता प्रकारका कुराले हामी अन्योलमा, दोधारमा हामी पर्ने रहेछौँ। यस कारणले गर्दा म दोस्रो सेवामा आउनुभएका मण्डली, पहिलो सेवामा आउनुभएकाहरूलाई पनि मैले बताएँ, प्रभुले हामीलाई ज्ञानेश्वर मण्डलीमा राख्नु भएको छ। हामी मण्डलीका सदस्यहरू, हामी चारैपट्टि दौडी हिँड्ने कामहरू हामीले गर्नु हुँदैन। जता पायो त्यतै हामी दौडी हिँड्छौँ, एउटा कुरा यता सुन्छौँ, उता सुन्छ, हामी आफै पनि अन्योलमा हुन्छौँ। प्रभुले हामीलाई मण्डलीमा राख्नु भएको छ। मण्डलीको शिक्षा सङ्गतिमा हामी रहेर हुर्कन बढ्न पर्छ। हाम्रो भाइ बहिनीहरूलाई त्यस अनुसार नै हामीले साथ दिनुपर्छ, अगुवाई गर्नुपर्छ। हामी मण्डली छोडेर अन्य मण्डलीतिर चारैपट्टि दौडी हिँड्ने कामहरू हामीले गर्न हुँदैन। हामीलाई चाहिने परमेश्वरको वचन प्रभुले आफ्नो दासहरूद्वारा या त व्यक्तिगत तौरले हामीलाई दिइराख्नु भएको छ। हामी मण्डलीमा रहेर नै हामी हुर्कन बढ्न पर्ने कुराहरू हामीले याद गर्न पर्छ। के र कसरी सुन्दैछौ त्यो पनि हामीले ध्यान दिन पर्ने रहेछ। पहिलो यूहन्ना 4:1 यो हामीलाई थाहा छ। पहिलो यूहन्ना 4:1 प्रिय जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। जुनसुकै आत्माको पत्यार नगर। यूहन्ना 8:4 जो परमेश्वरको हो त्यसले परमेश्वरको कुरा सुन्छ। कसले के भन्छ भन्ने कुराहरू होइन। हामी कति छिटो विश्वास गरिहाल्छौँ। हामीले पवित्र आत्मा परमेश्वरको ठिक निर्णय, अगुवाई हामीले माग्न पर्छ। हुन सके विश्वासीहरूलाई पनि भरमाउने समयहरू आउनेछ भनेको परमेश्वरको वचनमा नै लेखिएको छ। कसले के भन्छ भन्ने कुराहरू भन्दा पनि पवित्र आत्माले तपाईँ मलाई के भन्दै हुनुहुन्छ त्यो कुरामा चाहिँ हामीले ध्यान दिन पर्ने, प्रभुसँग हामीले अनुग्रह माग्न पर्ने रहेछ। चौथो कुरा, हामी आज्ञाकारी पनि हुन पर्छ।
सुनेका वचनहरूमा जब हामी आज्ञाकारी हुँदै जान्छौँ, उहाँले अझै हामीलाई प्रकाश दिनुहुने रहेछ। उहाँ हामीसँग बोल्नुहुने रहेछ। आज्ञाकारी छोराछोरीहरूसँग परमप्रभु बोल्नुहुन्छ। उहाँ बोल्नुभएका कुरामा हामी उहाँको वचनलाई बेवास्ता गर्छौँ भने त उहाँ हामीसँग बोल्न सक्नुहुन्न। उहाँ जसले आज्ञा पालन गर्छ, उहाँ अझै पवित्र आत्माद्वारा बोल्नुहुन्छ, प्रकाश दिनुहुन्छ, अघि बढ्नलाई सहायता गर्नुहुन्छ। सुनेका वचनहरूमा हामी आज्ञाकारी पनि हुँदै जान पर्ने रहेछ। हाम्रो टिनेजर छोराछोरीहरू अस्ति बिहिबार उता रामघाट मण्डली पोखरामा युथ क्याम्प भएको थियो। त्यहाँबाट नानीहरू, बाबुहरू यो गएको बिहिबार उनीहरू फर्क्यो र अहिले सिनियर युथकाहरू उता पोखरामा उनीहरूको क्याम्पहरू भइरहेको छ। अनि हाम्रो छोरी मण्डली सृजननगर, नगरकोट, बालुवापाटी, खालचोकका जवानहरूको चाहिँ आज बेलुकादेखि सृजननगर मण्डलीमा भक्तपुरमा यो युथ क्याम्प हुँदैछ र नेपालका धेरै ठाउँहरूमा सेवा सङ्गतिहरू राखिएको छ। हामीले उहाँहरूको लागि, हाम्रा जवान छोराछोरीहरूको लागि र जतिजना आएका छन् उनीहरूको लागि हामीले प्रार्थना गरिदिन पर्ने। थाहा छ हामीलाई, समुएल सानैदेखि एलीको साथमा हुर्किएको व्यक्ति। पहिलो समुएल 3 अध्यायमा तपाईँले घरमा पढ्न सक्नुहुन्छ। पहिलो समुएल 3मा समुएलको बोलाहट सानै थियो। परमप्रभुले समुएललाई बोलाउनु भयो। दौडेर एली कहाँ गयो, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। दोस्रोपल्ट बोलाउनु भयो, फेरि एली कहाँ गयो। अनि पछिबाट पुजारी एलीले थाहा गरेको छ परमप्रभुबाट समुएललाई बोलाहट भएको भन्ने कुरा। अनि समुएल जब फेरि प्रभुले बोलाउनुहुन्छ, तपाईँको दास हाजिर छ भनिकन तिमीले भन। तेस्रोपल्ट समुएललाई बोलाउट भयो अनि समुएलले तपाईँको दास सुन्दैछु, म हाजिर छु, म यहाँ छु। यो मैले जोड्न खोजेको कुरा चाहिँ हाम्रो जवान छोराछोरीले पनि यसै नै परमप्रभुबाट त्यो आवाज कुन कुन क्षेत्रमा बोलाउट भएको छ। हाम्रो जवान छोराछोरी पनि प्रभु म आज्ञाकारी हुन चाहन्छु, म हाजिर छु, म यहाँ छु। प्रभुसँगको यो भेट उनीहरूको भएको होस्। टिनेजरहरू फर्केर आयो, उनीहरूको आज भोलि नै उनीहरूको जीवनमा हामी परिवर्तन खोज्ने कुराहरू होइन, उनीहरूको लागि प्रार्थना गरिदिनु पर्छ। फेरि हामीले त्यो प्रकारले भन्ने होइन, खै त्यत्रो क्याम्पमा गयो परिवर्तन भएको, त्यस्तो प्रकारको कुराहरू होइन। उनीहरूको जीवनमा पवित्र आत्मा परमेश्वरको काम भएको छ। फल हामीले बिस्तारै देख्नेछौँ। हामीले हाम्रा नानी बाबुहरूको लागि, जवान छोराछोरीको लागि हामीले प्रार्थना गरिदिनु पर्ने। अब उनीहरूको समय आएको छ र साक्षी गवाई भएर जिउनलाई। यस्तै समयमा नै उनीहरूले प्रभुसँगको भेट भएको कारणले गर्दा प्रभुको आवाज उनीहरूले सुन्न सकुन्। कतिले साँचो तौरले प्रभुलाई ग्रहण पनि गरेको छैन होला, प्रभुको आवाज सुनेर ग्रहण गर्न सकुन्। कुन कुन कुराहरू उनीहरूको जीवनमा सुधार हुन पर्ने होला, प्रभुको आवाज सुनेर उनीहरू आज्ञाकारी हुन सकु। कुन कुन क्षेत्रमा उनीहरूले उत्साह साहस पाउन पर्यो, उनीहरूले परमप्रभुबाटको यो आवाज सुनिकन आज्ञाकारी हुन सकु। यो हाम्रो प्रार्थना प्रभुसँग। यसका नि अहिले भइरहेका जवान छोराछोरीको लागि पनि हामी प्रार्थना हामीले गरिदिनु पर्ने समय भएछ। अब मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ हामीले परमेश्वरको वचन हामीले सुन्न पर्यो। परमेश्वरको आवाज सुन्नलाई हामीले व्यवस्था गर्ने कुराहरू होइन। यदि हामी असल गोठालोको पछि हामी हिँड्न चाहन्छौँ भने हामीले गोठालोको आवाज हामीले सुनेर उहाँलाई पछ्याउन पर्छ। म फेरि पनि भन्दछु, अहिले यति धेरै
हो हल्ला आवाजहरू छ, निराश हताश गराउने कुराहरू, बहकाउने कुराहरू। है पुरानै जीवन ठिक थियो, पुरानै संसार ठिक थियो, त्यो मण्डली हुँदैन, यहाँ त्यस्ता प्रकारका कुराहरू। कति अवस्थामा हामीलाई ठिक जस्तो लाग्छ। परमप्रभुको आवाज हामीले सुन्ने अभ्यास गर्न पर्छ। प्रभुलाई भन्नु पर्यो, प्रभु मलाई तपाईको मार्गमा हिँड्न सिकाउनुहोस्। यदि तपाईँ मसँग पनि प्रभु बोल्नुहुन्छ भने यशाया 6:8 जस्तै, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। हामी भन्न सकौँ नि, जहाँ जहाँ प्रभुले हामीलाई पश्चातापी हुनलाई भन्नुभएछ भने आज्ञाकारी हुन सकौँ। अन्तमा अब हेर्नुहोस् त, अहिलेको समय बाहिर धेरै प्रकारको रङ्गी चङ्गी चहल पहल छ। अधुरो घरघरानामा भएकाहरू, यो वर्ष विश्वासमा आएकाहरू, त्यति मात्रै होइन, पुराना विश्वासीहरूलाई पनि यस्ता संसारिक कुराहरूले, खिच्ने कुराहरू, बहकाउने कुराहरू, सम्झौतातिर डोराउने कामहरू गर्दछ। अनि यस्तो समयमा भइ त हाल्छ नि भन्ने कुराहरू होइन रहेछ। वातावरणले, समयले के भन्छ भन्दा पनि परमेश्वरको वचनले के भन्नुहुन्छ। उदाहरणको लागि रोमी 12:2 संसारसँग एकै चालको नहो, तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियो। उदाहरणको लागि परमेश्वरको वचनले चाहिँ हामीलाई एकै चालको नहो, सम्झौता नगर, परमेश्वरको वचनले हामीलाई भन्नु। यसकारण हामीले परमेश्वरको आवाज, परमेश्वरको वचन सुन्न पर्छ भन्ने कुरा चाहिँ त्यही हो। गाह्रो अप्ठ्यारो छ। हिब्रू 12, यसकारण यतिका, हिब्रू 12:1-3 यसकारण यतिका साक्षीहरूले ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्मलाउने पापहरूलाई पन्सार हाम्रो सामने राखिदिएको दौड धैर्यसँग दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति अपमानलाई के जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवाद सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। यहाँ परमेश्वरको वचनमा यीशुलाई हेरौँ। अहिलेको समयमा तपाईँहरू जति यो परिस्थितिबाट जाँदै हुनुहुन्छ भने हिब्रू 12:1-2-3 अनुसार यीशुलाई हेरौँ। प्रभुसँग अनुग्रह माग्नुहोस्, उम्कने बाटोको लागि, स्थिर रहनको लागि। यसै कारणले गर्दा हामीले परमेश्वरको आवाज, परमेश्वरको वचन हामीले सुन्न पर्ने रहेछ। हामीले अभ्यास गर्न पर्ने, किनभने धेरै आवाजहरू छन्। हामीलाई ठिक मार्गमा, ठिक समयमा हामीलाई अगुवाई गर्नुहुने परमेश्वरको वचन हो। आउनुहोस् हामी प्रार्थना गरौँ। समय भएछ। प्रभु, तपाईँको वचनबाट जे जति कुराहरू हामीले सुनेका छौँ, हामीलाई यी कुरामा आज्ञाकारी हुनलाई अनुग्रह दिनुहोस्। धेरै आवाजहरू छन्, निराश, हताश, त्रासका, बहकाउने, यो सबै कुराको बिचमा तपाईँबाटको मधुर आवाज, शान्तिप्रिय आवाज, कोमल आवाज सुन्ने बानी हाम्रो भएको प्रार्थना यही छ। किनकि तपाईँले हामीलाई सबै परिस्थितिमा हिँड्न पर्ने मार्गमा अगुवाई गर्नुहुन्छ, जिउनु पर्ने जीवनको लागि हामीलाई बल, साहस दिनुहुन्छ। यसकारण हामी तपाईँमा समर्पित हुँदछौँ। अहिले हामीले जवान छोराछोरीको कुरा गऱ्यौँ, अधुरो घरघरानामा भएकाहरूको कुरा गऱ्यौँ। यो समयमा तपाईँ परमप्रभुले नै उहाँहरूलाई जस्तो जस्तो आशिष चाहेको छ सबैमाथि राखिदिनुहोस्। प्रार्थना यही छ। यसपछिको प्रभु बोझको सङ्गतिको समय पनि आशिषमय समय भएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाम। आमेन। अब हामी प्रभु बोझ